Well, तिहारको माहौल रहेको छ आज लक्ष्मी पूजाको दिन सो सम्पूर्ण दर्शकवृन्दमा चाहिँ दीपावली 2074 सालको हार्दिक मंगलमय शुभकामना पनि दिन चाहन्छु अनि आज म एउटा ब्युटीफुल लोकेशनमा आएको छु आई एम राइट हियर एट मौज जहाँ चाहिँ तिहार सेलिब्रेसन पनि भइसकेको छ सो तपाईले देख्न सक्नुहुन्छ वी ह्याव द ब्युटीफुल लाइट्स एन्ड डेकोरेशन्स एन्ड एभ्रीथिङ गोइङ अन सो विथ द्याट आइ लभ अनि अर्को सेगमेन्ट तर्फ अघि बढौँ सेगमेन्टको नाम रहेको छ सङ अफ द विक जसमा हामी एउटा विशेष गीतको चर्चा परिचर्चा गर्ने गर्छौँ आज पनि म कुराकानी गर्न गइरहेको छु पावल चामलिङ राईसँग उहाँको गीत एकदमै रमाइलो गीत छ रिटिङ रिटिङ यो गीतको बारेमा कुराकानी गर्दैछौँ हाम्रो सेगमेन्ट सङ अफ द विकमा यो खास रिमिक्स नै हो होइन अब हाम्रो पुरानो स्रष्टा आदरणीय गायक एलपी जोशी गङ्गा राणा मीरा राणा अनि स्वर्गीय तारादेवी दिदीहरूले गाउनुभएको हो अनि यसलाई चाहिँ मैले रिमिक्स निकालेको हो मैले 10 वर्ष पछाडि निकालेको एल्बम सानानीमा राखेको छु यो गीतलाई मैले 5 वर्ष अगाडिदेखि नै फलो गरेको हो मैले 5 वर्ष अगाडि नै एल्बम निकाल्ने भन्ने सोच गरेको थिएँ तर विभिन्न कारणहरूले गर्दाखेरि गर्न सकिनँ अनि त्यो पछाडि पनि मैले एलपी जोशी दाईलाई मैले कल गरिराखेँ अनि उहाँले जे होस् मलाई अन्तिममा त मैले पाएँ भनौँ न अनि उहाँले हुन्छ गर्नुहोस् भाइ भन्ने कारणले मैले गरेँ मैले उहाँसँग लिखित रूपमै मैले राइट्स लिएरै गरेको हो किनभने गर्नु पनि पर्छ किनभने उहाँहरूले धेरै मेहनतका साथ गर्नुभएको हो होइन उहाँहरूले धेरै दुःख उहाँहरूको लगानी छ अनि ती कुराहरूलाई पनि हामीले चाहिँ सम्मानका साथ उहाँहरूलाई सो धेरै गर्नुपर्ने अवस्था हुन्छ पछि किनभने मेरो गीतहरू पनि कसैले गरेको खण्डमा चाहिँ मलाई सोधेर गर्दाखेरि मलाई एउटा सम्मानै गरे जस्तो फिल हुन्छ होइन त्यही भएर मैले चाहिँ उहाँहरूलाई सोधेर राइट्स लिएरै गरेको साथी समन अधिकारीजीले राम्रो निर्देशन गर्नुभएको छ यसमा गम्भीर विष्टजीले कोरियोग्राफ गर्नुभएको छ होइन अनि शिवराम श्रेष्ठ दाईले क्यामेरा खिच्नुभएको छ जस्तो हाम्रो मोडल एलिसा राई र सुरज भाइले पनि राम्रोसँगले डान्स गर्नुभएको छ राम्रोसँगले एक्टिङ गरिदिनु भएको छ त्यस्तो ऊ त छैन तर जे होस् भिडियो राम्रो बनेको छ म त्यसैमा खुसी छु अहिलेको जमाना भनेको अब सुन्ने भन्दा पनि हेर्ने जमाना छ त्यही भएर पनि भिडियो चाहिँ बनाउनै पर्छ भन्ने लाग्छ मलाई त्यहीमाथि अहिले इन्टरनेटको जमाना छ युट्युबको जमाना छ होइन हात हातमा मोबाइल हुन्छ त्यही भएर पनि हामीले भिडियो बनाउनु चाहिँ पर्छ भन्ने मेरो पनि धारणा हो यो सङ्गीत एरेन्ज यो गायन साहित्य भन्ने कुरा एउटा परिपूरक जस्तो लाग्छ अनि हामीले एउटा मैले हुन चाहिँ बेसिक लेभलदेखि नै सिक्दै आएको भएर पनि मलाई यी तिनटै कुराहरूलाई अगाडि बढाउन चाहिँ एकदमै सजिलो भएको छ अनि त्यस्तो खासै मलाई अप्ठ्यारो चाहिँ छैन नयाँ पिँढी भाइ बहिनीहरूलाई म के भन्छु भने अब कुनै पनि काम गर्दाखेरि म जहिले पनि भन्छु अलि सिकेरै आउनुपर्छ कति चाहिँ अब भाइ बहिनीहरू अथवा हाम्रै ब्याचको साथीभाइहरू पनि कोही त अब लहे लहेमा पनि आउनुभयो त्यसरी विलिन भएर जानुभयो होइन तर सिकेर आउनुपर्छ एउटा बेसिक लेभलदेखि नै सिकेर आयो भने जग बलियो हुन्छ अनि यो क्षेत्रमा लाग्दाखेरि चाहे इन्स्ट्रुमेन्टल बजाउने होस् चाहे गायन क्षेत्रमा होस् सिकेर आउनुहोस् भन्न चाहन्छु उहाँहरूले धेरै मन पराइदिनु भएको छ अहिले मलाई लाग्छ 8 लाखभन्दा बढी अब भ्युअर्स
अरूले हेरिसक्नु भएको छ आफूभन्दा बढी भ्युअर्स भइसकेको छ अझै धेरैभन्दा धेरै हेरिदिनुहोस् अनि मलाई माया गरिदिनुहोस् भन्न चाहन्छु पालो भएको छ एउटा छोटो मिठो कमर्सियल ब्रेक लिने आइ एम गोना बी राइट ब्याक कतै पनि नजानु होला स्टे ट्युन्ड